पिसाङ एकका भुजुङ गुरुङ र उनकी श्रीमती छिरिङ गुरुङले आफ्नो घर नजिकै ग्रीन हाउस बनाएर त्यसभित्र विभिन्न प्रजातिका तरकारी उत्पादन गर्न थालेका छन्। हिजोसम्म खासै तरकारी बाली उत्पादन नहुने मनाङमा यी गुरुङ दम्पतिले हिमाली परियोजनाको सहायता पाएपछि आफ्नै हातले अर्ग्यानिक तरकारी फलाएर बिक्री पनि गर्न थालेका छन्। पहिले त के अरे सबै बेसारबाट काउले भन्दा गोलबेरा काङ्रो खोर्सानी सबै तलबाट ल्याउँछ, अहिले त सबै यहीँ आउँछ। अहिले त गोलबेरादेखि लिएर काङ्रोदेखि लिएर खोर्सानी मुला गाजर भन्दा काउली सबै यहाँ फल्छ। अहिले त जहाँ पनि किन्नु पर्दैन, अब पो कता कता सबै ठाउँमा बिहानी हामी ल्याउँछु। अहिले त खर्च सबै खाने व्यस्त सबै हामी मिलाउँछ, अहिले त राम्रो भएछ। देशका विभिन्न 10 जिल्लाका उच्च हिमाली भेगहरूमा बाली पशुपालन तथा जडीबुटीको क्षेत्रमा लगानी गरी त्यस क्षेत्रका बासिन्दाहरूको आय वृद्धि गर्ने र जीविकोपार्जनमा दिगो सुधार ल्याउने उद्देश्यले सञ्चालन गरिएको हिमाली आयोजनाले गुरुङ दम्पतिलाई सहयोग गरेको हो। आयोजनाले आफ्नै बारीमा विभिन्न प्रजातिका तरकारी बाली उत्पादन गरी आय वृद्धि र जीविकोपार्जनमा दिगो सुधार ल्याउनका लागि पिसाङ स्थित गुरुङ दम्पतिलाई 17 लाख अनुदान उपलब्ध गराएको जिल्ला कृषि व्यवसाय विज्ञ चेत बहादुर थापाको भनाइ छ। आयोजनाले टनेल, कम्पाउन्डिङ, सिंचाई, प्राङ्गारिक मल संकलन र भण्डारण कक्षको निर्माणका लागि यतिका रकम अनुदान दिएको थापाको भनाइ छ। गुरुङ दम्पतिले हिमाली आयोजनाले उपलब्ध गराएको 17 लाख र आफ्नो व्यक्तिगत 5 लाख गरी कुल 22 लाखको लगानीमा आधुनिक एवं जिल्लाकै ठूलो तरकारी उत्पादन केन्द्रको स्थापना गरेका छन्। उनीहरूले ग्रीन हाउसभित्र गोलभेडा, काउली, बन्दा, खुर्सानी, त्यस्तै गरी गाजर, मुला, लसुन, सिमी, केराउ, क्याप्सिकोन, काँक्रो, घिरौला, रायो लगायतका तरकारी बालीहरू उत्पादन गरेका छन्। हिमाली परियोजनाले हिमाल पारेको जिल्ला मनाङमा मात्रै 19 उप आयोजनाहरू सञ्चालनमा ल्याएको छ, जसमध्ये 12 आयोजनाबाट मात्रै उत्पादन भइरहेको छ भने अन्य आयोजनाहरू सञ्चालनको लागि तयारीमा छन्। मनाङमा मात्रै हिमाली आयोजनाको 5 करोड र स्थानीय किसानको 3 करोड गरी कुल 8 करोडको लागतमा काम पनि भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि मनाङबाट फर्केपछि टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।